आज हामी पढ्न लागिरहेछौँ एते पाइलट। एते पाइलट कथाकार इन्द्र सुन्दासद्वारा रचिएको हो। यस कथामा ब्रिटिसको शासनकालमा दार्जिलिङको सानो रेल स्टेसन टुङमा काम गर्ने निम्न श्रेणीको कर्मचारी हो एते पाइलट। ऊ इमान्दार र अनुशासन पालन गर्ने मान्छे हो। अनि उसको काम के थियो भनेदेखि रेल उँधोबाट आउने र टुङबाट छुटेको रेलगाडीको क्रसिङ पर्यो भने ओह्रालो आउने रेलमा चढेर गोयल साइटिङ पुगी पटरीको तार खोलेर त्यो पटरीलाई पल्टाएर लाइन सार्नु उसको काम थियो। अनि दुवैतर्फ जाने रेलगाडीको आउजाउ गराएर उँभो जाने रेलगाडीमा चढेर ऊ टुङ फर्कन्थ्यो र उसको त्यो दैनिक कार्य थियो। दैनिक भनेको सधैँ उसको कामै त्यही थियो। ऊ इमान्दारी साथ आफ्नो काम गर्ने अनि समाज सेवाप्रति सचेत एते पाइलट दयालु पनि थियो। एते स्टेसनदेखि उता एक पाखे एउटा घरमा बस्थ्यो अनि उसको महिनामारी उसले 7 रुपियाँ थाप्थ्यो। दाउरा कोइलाको उसलाई दुःख थिएन। रेल इन्जिनबाट झरेका झाई काँच कोइला मनग्गे हुन्थे, उब्रिन्थे र उसले सटाकसुटुक बिक्री गरेर अतिरिक्त आम्दानी पनि हुन्थ्यो। उसको आउट इन्कम पनि हुन्थ्यो। त्यति बेला जुत्ता लाउने चलन पनि थिएन। सँगैमा उसको छिमेकी अथवा उसको सहकर्मी भनौँ या साथी भनौँ पोएटम्यान बनाम पोएट्सम्यान अर्कै खालको मानिस थियो। उसको खाना थालेपछि अर्कै मान्छे हुन्थ्यो। उसले अलिक जाँड रक्सी खान्थ्यो अनि खाएपछि उसको खुट्टा लाग्दैन थियो। उसको मासिक वेतन 8 रुपियाँ भए तापनि उसलाई घर चलाउन हम्मे पर्थ्यो। उसको परिवारजनमा यो एते पाइलटको सहकर्मीको कुरा हुँदैछ। सहकर्मी भनेको उसको साथी जसको नाम हो हर्के। उसको परिवारमा 3 जना थिए, 3 जना सदस्य थिए। त्यसमा उनको स्वास्नी अनि उनको छोरी। स्वास्नीले यसरी नै कुल्ली काम गर्थे। तर एतेको महिनावारी 7 रुपियाँ उसले थापे तापनि ऊ एक्लो थियो र पनि उसलाई त्यो पैसाले मनग्गे पुग्थ्यो। अनि यसरी हर्के र एते पाइलटका जीवन 2 नापोको थियो। पोएटम्यान हर्केको चाला अर्कै थियो अनि पाइलटको जीवनको विवेचना अर्कै पाउँछौँ। अब एते पाइलट 4.5 फुट मात्र अग्लो भए तापनि एते बढिलो थियो, अधभैँसे थियो, एक्लो थियो अनि उसको एउटा आफन्तको नाममा उसको एउटा दिदी थियो। उसको आफ्नो सरकारी नोकरी बाहेक उसको अर्को एउटा पेसा थियो। उसले सुतमा पैसा चलाउँथ्यो अनि यसरी उसले सुतमा पैसा चलाउन कसरी सिक्यो भन्दाखेरि एक दिन उसको छिमेकीको घरमा छोरोले विवाह गरेर एउटी केटी ल्याएछ अनि विवाह गरेपछि दस्तुर अनुसार चोरी दण्ड बुझाउने त्यो छिमेकीकोमा पैसा थिएन र अन्तमा उसले एते पाइलटकोमा गएर सापटी माग्यो। सापटीको सट्टामा उसले सुत दिने भयो अनि उसले सापटी 15 रुपियाँ माग्यो। 15 रुपियाँको सट्टामा उसले सुतसहित 3 रुपियाँ सुतसहित उसले आफ्नो 15 रुपियाँ दिएको भन्दा उसले अलिक पैसा बढ्ता कमाउँछ अनि त्यो कमाएको देख्दा उसलाई अझ त्यो सुत लगाएर पैसा कमाउने चासो बढेर जान्छ अनि यसरी उसले सुत लगाउने व्यवसाय सुरु गर्छ।
यते निम्न प्राथमिक श्रेणीसम्म पढेकोले उसलाई जोड्न घटाउन गुणा गर्न गाह्रो पर्दैनथ्यो। अनि यसरी उसको त्यो सुतमा लगाउने व्यवसाय उसले बढाउँदै लग्यो अनि उसको चासो पनि बढ्दै गयो। उसले आफ्नो पेसा छोडेन। उसको जुन पेसा थियो पोएटम्यानको, त्यो पोएटम्यान काम उसले गरि नै रहन्थ्यो, इमान्दारीसँग गर्थ्यो, अनुशासनमा बस्थ्यो। अनि यसरी उसले सुतमा पैसा लाउने उसले बार तोकिदिएको थियो। उसले सञ्चबार र आइतबार चाहिँ उसकोमा मानिसहरू ऋण लिन आउँथे। यतिले एउटा सानो नोटबुक बनाएर राखेको थियो, जुन नोटबुकमा कति मानिसले कति ऋण लगे, कति सुत हुन्छ, त्यो सबै लेखाजोखा गर्थ्यो। अनि यसरी होसियारीसँग उसले काम पनि गर्थ्यो। अनि गाउँघरमा परेको बेला, पैसा रुपियाँको खाँचो परेको बेलामा उसले ऋण दिन्थ्यो, तर ऋणको सट्टामा उसले सुत लिन्थ्यो। तर आपत परेको बेलामा ती गाउँ छर छिमेकीहरूको आपत पनि टारिदिन्थ्यो। अनि यसरी नै उसको जीवन चलिरहेको थियो। अनि एक दिन उसको साथी हर्के सिकिस्त बिमारी भयो। बिमारी हुँदाखेरि उसले नै सहायता गर्यो। सबै उपचार गर्ने, डाक्टर ल्याउने सबै व्यवस्था मिलायो। अन्तमा हर्केलाई उसले बचाउन सकेन। उसको मृत्यु भएपछि उसको क्रियाकाम सबै गर्ने खर्च यतिले नै टारिदियो। अन्तमा हर्केको मृत्यु भएपछि आमा र छोरी मात्रै, हर्केको स्वास्नी र छोरी मात्रै एक्लै रह्यो। अनि तिनीहरूलाई सहायता गर्नका निम्ति उसले धेरै उपायहरू सोच्यो। अन्तमा उनीहरू हर्के जुन नोकरान भनेको त्यति बेला अब रेल कम्पनीमा काम गर्नेहरूको सरकारको तर्फबाट त्यो जमिन हुन्थ्यो, त्यो जमिनमा बसेका थिए हर्केका परिवार। अन्त भरे हर्केको मृत्यु भएपछि तिनीहरूलाई त्यहाँबाट निकाला गरियो। निकाला गर्दाखेरि हर्केले एक समयमा एउटा सानो जमिन किनिराखेको थियो। अनि त्यो जमिनमा घर बनाउने सरसल्लाह यते पाइलटले नै दिन्छ। अनि हर्केको स्वास्नीले त्यो घर बनाउने पैसा छैन भन्ने दुःख प्रकट गर्दाखेरि त्यो घर बनाउने पैसा म दिन्छु भनेर यसरी यतेले घर बनाउने पैसा दिन्छ। अनि हर्केका स्वास्नी र छोरी त्यो घरमा बस्न थाल्छन्। तर सबै मानिसहरू छक्क पर्छन्, यस्तो लोभी सुतमा पैसा लाउनेले पनि घर बनाउने पैसा दियो भन्ने कुरामा सबै अचम्मित हुन्छन्। तर उसले निस्वार्थ भावनाले एउटा साथीलाई अथवा मित्रलाई सहयोग गर्ने भावनाले उसले घर बनाउने पैसा सित्तैमा दिएको हुन्छ। अनि यसरी उसले हर्केका स्वास्नीलाई पनि सहारा दिन्छ, सहायता गर्छ। धेरैले अब त्यो घर बनाइदिएको पैसा उसले सुदसँगै लिन्छ भन्ने कुराहरू पनि धेरैले गर्छन्। तर कति वर्ष बितिसक्छ, तर उसले त्यो घर बनाएको पैसा लिन मान्दैन। त्यो देख्दाखेरि छरछिमेकी पनि छक्कै पर्छन्। अनि हर्केको स्वास्नी पनि छक्क पर्छ। अनि यसरी कति वर्ष बित्छ, हर्केको छोरी तरुणी हुन्छे, पहिला जान्छे, अनि पाल्न सक्ने परिवारमा जान्छे। यति जस्तो थियो त्यस्तै रहन्छ। आफ्नो पाइलटको नोकरी उसले निष्ठासँग गरिबस्छ। घरजम गर्ने कुरा उसले पटक्क गर्दैन। उसको केश जुङ्गा सेताम्मे भइसक्छ, बुढो हुन्छ। पैसाको किराले हर्केको स्वास्नीको घर खडा गरिदिएको घटना दुनियाँको निम्ति, स्वर्गीय हर्केको स्वास्नीको निम्ति पनि चिरकाल अगम्य प्रहेलिका भएर रहन्छ। यसरी यस कथाबाट हामी के बुझ्छौँ भनेदेखि यतिको 3 व्यक्तित्व हामी पाउँछौँ। एउटा आफू पेसाप्रति इमान्दारिता, कर्तव्यपरायणता, आपद विपदमा परेकोहरूलाई निस्वार्थ सेवा गर्ने, सहयोग गर्ने सन्देश यो पाइलट कथाले दिएको छ भने अर्कोतिर जस्तै अवस्थामा पनि कर्तव्य, इमान्दारिता र परसेवालाई कहिले पनि बिर्सिनु हुँदैन भन्ने कथाकार सुन्दासको मुख्य विशेषता रहेको छ। अर्को यो कथाबाट हामी यो पनि सन्देश पाउँछौँ कि यतै कथाको पात्रबाट कथाकारले यसरी मानिसमा आफ्नो पेसाप्रति इमान्दार हुनुपर्छ, कर्तव्यपरायण र निस्वार्थ मानव सेवा रहनुपर्छ भन्ने सन्देश पनि यो कथामा बोकेको पाइन्छ। उसलाई यतै पाइलट
अब यति पाइलट भन्दा त हामी जहाज चलाउनेलाई पाइलट भन्छौँ, तर उसलाई चाहिँ इमान्दारी र अनुशासनमा काम गरेकोले गर्दा ऊ पयटमान काम हो उसको, तर उसलाई चाहिँ एउटा पाइलटको उपाधि दिएको छ यस कथामा।